नमस्ते। आज फेरि एउटा भिडियो लिएर चाहिँ आइसकेँ। मलाई हेरिरहनु भएको सम्पूर्ण सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आजको भिडियो चाहिँ अघि बढाइरहेको छु। आज चाहिँ अब यो नोभेम्बर महिनामा चाहिँ पर्मानेन्ट फ्लावरहरू चाहिँ यति बेला चाहिँ मेरो गार्डनमा चाहिँ फुलेको मात्रामा चाहिँ एउटा दुईवटा फुल चाहिँ तपाईँहरूलाई सेयर गरिरहेको छु। यो चाहिँ एउटा एकदमै सुन्दर यति बेला फुल्ने चाहिँ अब यो पर्मानेन्ट फ्लावरै हो। अनि यो नोभेम्बरदेखिको डिसेम्बरसम्म चाहिँ यो एकदमै राम्रो फुल दिने फुल जसलाई चाहिँ बेलेरिया फ्लावर भनेर चिनिन्छ। अनि यो चाहिँ एकदमै घन्टी फुल जस्तै देख्ने गरे हामीहरूले कतिजनाले घन्टी फुल पनि भन्छौँ। यो चाहिँ एकदमै फुल चाहिँ एकदमै धेरै मात्रामा फुल्ने अनि गाछ ठुलो हुँदाखेरि वाइट एकदमै कलर दामी एकदमै राम्रो देखिन्छ। यो नोभेम्बर महिनामा चाहिँ एकदमै राम्रो फुलिरहेको हुन्छ। अनि यसको चाहिँ कलर चाहिँ अब यो वाइट भयो भने चाहिँ यसको पर्पल यल्लो अरू दुई कलरमा चाहिँ पाइन्छ। अनि यसलाई चाहिँ लगाउनु चाहिँ अब हामीहरूले यसको जब फुलिसक्छ तब त्यसबाट चाहिँ एकदमै धेरै सिडहरू जुन बिजनहरू चाहिँ बनिएको हुन्छ त्यसलाई हामीले जम्मा गरेर राखेर लाउँदा पनि हुन्छ। अनि यसको फेदमा चाहिँ अब यतिकै पनि यसमा चाहिँ निकै यस्तो सानो बिजनहरू उम्रेको हुन्छ, त्यसलाई सार्दा पनि हुन्छ। यो चाहिँ यति बेला नोभेम्बरमा एकदमै राम्रो फुल्ने फुल हो। अनि अर्को चाहिँ यो पनि एउटा पर्मानेन्ट फुलै हो। यो चाहिँ ब्लिडिङ हार्टकै भेराइटीमा आउँछ। यो नोभेम्बर महिनामा चाहिँ एकदमै राम्रो फुलिरहेको हुन्छ फुल। यो प्रायः सालैभरि फुल्छ, तर नोभेम्बर महिनादेखिको चाहिँ एकदमै फुल्नु सुरु हुन्छ। अनि यति बेला चाहिँ मेरो गार्डनमा एकदमै राम्रो फुलिरहेछ। त्यही भएर तपाईँहरूलाई सेयर गरेको। यो चाहिँ एउटा लहरा टाइपको फुल भएकोले गर्दा गेटहरूतिर लाउँदा पनि हुन्छ। अनि बाँसहरू लाएर यसरी बाँसमाथि चढाउँदा पनि एकदमै राम्रो फुल फुल फुल्ने चाहिँ फुल हो। अनि यति बेला चाहिँ एकदमै गुच्छा भएर एकदमै राम्रो गार्डनमा फुलिरहेको हुन्छ। यो एउटा पर्मानेन्ट फ्लावर हो। अनि यसलाई हामीले कटिङबाट लगाउन सक्छौँ। यसको चाहिँ हाँगा हामीले छिप्पेको हाँगालाई चाहिँ काटेर कटिङ लगायो भने यसलाई हामीले लगाउन सक्छौँ। आज चाहिँ मैले तपाईँहरूलाई यो पर्मानेन्ट फुलहरू नै तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट साथै सब्सक्राइब गर्नु नभुल्नु होला।